निर्माता छविराज ओझा र अभिनेत्री रेखा थापा सम्भवतः घरेलु फिल्ममा सर्वाधिक गसिप लेखिने जोडी हुन्। बिहे, डिभोर्स अनि मित्रता यी पूर्व पति र पत्नीको समीकरण हो। यो कपाल अहिले पनि गसिपबाट टाढा छैन, तर पछिल्लो समय भने छवि र रेखाको मन पग्लिए जस्तै देखिन्छ। रेखाको जन्मदिनमा छवि उपस्थित हुनु र छविको जन्मदिनमा रेखाले शुभकामना दिनु जस्ता क्रियाकलापले पनि यी दुईले पुरानो दुश्मनी भुल्दै गएको अनुमान लगाउन सकिन्छ। यसैबीच फागुन 25 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको छवि ओझा निर्मित फिल्म मङ्गलमलाई अभिनेत्री थापाले शुभकामना दिँदै थिइन्, जसमा सबैको ध्यान केन्द्रित भयो। सोमबार फेसबुकमा फिल्मको ट्रेलर सेयर गर्दै उनले लेखेकी छन्, नेपाली फिल्म क्षेत्रका बाले बनाएको फिल्म मङ्गलम यही शुक्रबार फागुन 25 गतेदेखि प्रदर्शनमा आउँदैछ। छवि र मङ्गलमको सम्पूर्ण टिमलाई सफलताको शुभकामना। उनी अङ्ग्रेजीमा अगाडि लेख्छिन्, छवि ओझा, यु आर अलवेज नम्बर वान प्रड्युसर। यो स्टेटसले पनि छविसँगको उनको मित्रतालाई थप स्पष्ट पारिएको छ। यसै वर्ष प्रदर्शनमा आएको रेखा अभिनीत तथा निर्मित फिल्म रुद्रप्रियाको प्रिमियरमा छविराज अभिनेत्री शिल्पा पोखरेलसँग कुमारी हल पुगेका थिए। हजुरहरूलाई के लाग्छ, के रेखा र छविले पुरानो दुश्मनी भुल्दै गएकै हुन् त? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.